cafe wale, it's called Orman Cola. And to our left is the next side. आज चाहिँ छुट्टै भिडियो छ मेरो ड्रोन सुट छैन मेरो भाइ चाहिँ आज प्याराग्लाइडिङ गर्न गइरहेको छ यसो प्याराग्लाइडिङको पनि भिडियो बनाउनु पर्यो भन्ने मैले सोच राखेर अनि भाइलाई ल गोप्रो लेल तैँले भिडियो बनाऊ भनेर मैले चाहिँ अब त्यो प्याराग्लाइडिङ गरेको भिडियो बनाउन गइरहेको छु हेरेर साथ दिनु होला म हामी तपाईँहरू सबै मिली नेपालको आन्तरिक पर्यटनमा प्रवर्धन गरौँ र थोरै भए पनि राष्ट्रिय अर्थतन्त्रमा इट्टा थप्ने काम गरौँ नमस्कार म कानुन जिल्ला छाने म आज सदा चाहिँ यहाँ उपस्थित भइसकेको छु र तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ पक्कै पनि म कहाँ छु होला भनेर म चाहिँ नेपालकै सुन्दर नगरीय ठाउँ पोखरा पोखराको पनि सराङकोटमा चाहिँ अहिले यतिखेर म यहाँ उपस्थित भएको छु र पोखरामै रहेर पनि यो अवसर मलाई जुटिरहेको थिएन प्याराग्लाइडिङको मजा लिने अवसर मलाई जुटिरहेको थिएन र यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय सर आत्मीय मित्र र अहिले क्यामेरा पर्सन रमेश थापाजीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कृपया रमाइलो नै होला पहिलोपटक हो हल्का नर्भसनेस त भइरहेछ तर चाहिँ एक्साइटेड छु हेर्दै गर्नुहोला र मलाई हावामा उडाउनको लागि हाम्रो पाइलट मेरोसम्म आइसक्नु भएको छ म उहाँसँग इन्ट्रोड्युस गर्न चाहन्छु दादा हेलो हजुरको परिचय दिनुहोस् मेरो नाम चाहिँ सुजन सापकोटा अनि के हो नर्भसनेस हुनुभयो क्या तपाईँ झोला बोकेर आएको थाके नि भाइ अनि हाम्रो कम्पनीको नाम भन्नुहोस् हाम्रो फ्लाइङ विथ द प्याराग्लाइडिङ लेक साइड छ बोकेर हलन्चोकमा ओके अब हेर्दै गर्नु होला है कतिको टाइट भयो ठिक छ मुभ गर्नु ठिक छ नि होइन पुराणमा सुन्नुभएको छ होला पक्कै पनि स्वर्ग यस्तो हुन्छ उस्तो हुन्छ त्यसका पछि नलाग्नुहोस् आउनुहोस् पोखरामा स्वर्ग कस्तो रहेछ हेर्नको लागि दादा अब तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु कति समय भयो तपाईँ यो पेसामा लाग्नु भएको म चाहिँ यो पेसामा लागेको चाहिँ 5 वर्ष भयो भाइ 5 वर्ष है भनेपछि एकदम ठुलो अनुभव छ तपाईँमा तर पनि म मेरो अफिसको जीवन बिगिनर्स पाइलटै जस्तो हो आइराख्नु पर्छ रमाइलो गरिराख्नु पर्छ हामी पनि खुसी नै छौँ हाम्रो लागि पनि काम को साथ
मनोरम दृश्य हेर्नुहोस्। आज उस्तै गरी हामीले फेवातालमा माछा पुछ्नेलाई पनि देख्न सक्छौँ। एउटा गीत छ नि दादा, स्वर राम्रो नभए गाउने प्रयास गरेँ मैले है सर। भनिदिइहाल्नु भयो होइन, नभए भनेपछि झन् रमाइलो गर्नु पऱ्यो होइन।
behind us, and such a beautiful, such a nice brother with me. And my, and I hope he's enjoying his flight. And just now we do some photos, some nice photos. I hope we do some nice photos, and we are gliding towards the Fewa Lake now. As we can see on our right, there is a source of Fewa Lake. It's called Orphan Kola. And to our left is the lake side. सकुशल चाहिँ ल्यान्डिङ गराउनु भएकोमा हाम्रो आदरणीय दादा पाइलट सुजन सापकोटा दिदा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण सु हाम्रा शुभचिन्तकहरूलाई चाहिँ तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ गुड ओके पक्कै पनि रमाइलो लिनुभयो होला यस भिडियो मार्फत र आजको यस भिडियो मार्फत म पनि होजेल पर्छु तपाईँको बाँकी पल शुभ रहोस् धन्यवाद जय होस् जाँदा जाँदै तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई यो भिडियो हेरेर मन पर्यो तपाईँहरूलाई पनि गर्न मन लाग्यो भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ र सर अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ भिडियो हेरेर बसिरहनु भएका शुभचिन्तकहरूलाई होइन जो इन्ट्रेस्टेड हुनुहुन्छ कृपया आफ्नो परिचय सहित भन्नु होला है हामी फ्लाइङ विथ द टिम फ्लाइङ विथ द प्याराग्लाइडिङ टिम हजुर हामी हाम्रो शुभचिन्तक तथा एडभेन्चर प्रेमीहरू सबैको लागि एकदमै स्वागत गर्दछौँ जुन बेलामा पनि हजुरहरूलाई एडभेन्चर गर्ने इच्छा हुन्छ प्याराग्लाइडिङ गर्ने इच्छा हुन्छ हजुरहरूले हामीलाई निर्धक्क तरिकाले सम्पर्क गरे हुन्छ सबै कुरा इन्स्योर्ड वेल प्रोफेसनल पाइलटहरू साथसाथै हजुरहरूको इच्छाअनुसारले हजुरहरूको कस्तो फ्लाइट गर्न चाहनुहुन्छ त्यो सबै कुरालाई मध्यनजर राखेर हामी फ्लाइङ विथ द प्याराग्लाइडिङले अहिलेसम्म सेवा दिइराखेका छौँ र दिइरहने पनि छौँ हजुरहरू सबैजनालाई एकदम स्वागत छ पोखरामा